तिस्रोपि चकिता वृषम। शरद कुमारको यस्तो प्रकारको कुरा सुनेर पतिव्रता सरल हृदयका पितृकन्याहरू अचम्ममा परे। त्यसपछि शरद कुमारको पाउ परेर बिन्ती गर्न लागे, हे प्रभु, हामीले गलती गर्यौं, हाम्रो गल्तीलाई क्षमा गरी बक्सनुहोस्। नम्रतापूर्वक अघि उनीहरूमा विवेकहीन भएको हुनाले, वेदको ज्ञान नभएको हुनाले घमण्ड पैदा भयो। अहिले ऋषिहरूको श्रापले ज्ञानको उदय भएर ऋषिहरूका चरणमा परेर बिन्ती बिसाउँदछन्। पितृकन्याहरूले भन्न लागे, हे मुनि श्रेष्ठ, मुनि वर्य दया सिन्धो, हे मुनि, हजुरहरू त दयाको सागर हुनुहुन्छ, दयाको सिन्धु हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ। प्रसन्नो भव चाद हुना, हजुरहरू खुसी हुनुभयो भने, हजुरहरू क्रोध हुनुभयो भनेदेखि पनि नाश हुन्छ, हजुरहरू खुसी हुनुभयो भने पनि कसैको कल्याण हुन्छ। हजुरहरूको क्रोधले हामीलाई श्राप पर्यो, अब हजुरहरूको प्रसन्नताले हामीमा दया गरी बक्सनुहोस्, हामीमा करुणा गरी बक्सनुहोस्। तत्प्रमाणम वयम मूढा कुमर्हेस्म नभावत। हामीले मूर्खता गर्यौं। वास्तवमा हजुरहरू श्रद्धापूर्वक हामी प्रणाम गर्न योग्य हुनुहुन्थ्यो, हामीले प्रणाम पनि गरेनौं। त्यसकारणले जस्तो कर्म गर्यो त्यस्तै फल भोग्नु पर्ने रहेछ। कर्म अनुसारको फल पाइँदो रहेछ। यसमा हजुरहरूको कुनै दोष छैन। हामीले हजुरहरूको अपमान गर्यौं, जसको कारणले हामीलाई स्वर्गबाट च्युत हुने हजुरहरूले श्राप दिइबक्सनु भयो। तर हाम्रो पनि कुनै कल्याण हुने बाटो छ भने, हाम्रो पनि कुनै कल्याण हुने मार्ग छ भने बताइबक्सनुहोस्। यसरी ती तीन कन्याहरूले स्नान आदि गरेका चार कुमारसँग भन्न लाग्नुभयो। ब्रह्माजीले नारदजीलाई भन्नुहुन्छ, जब ती तीन कन्याहरूबाट यस्तो प्रकारको मायामय वचन, प्रेरणामय वचन सुन्नुभयो, शरद कुमारले प्रसन्नतापूर्वक श्रापबाट मुक्त हुने उपाय स्नान आदि गरेका कुमारहरू बताउनुहुन्छ तीन कन्यालाई। पितॄणां तनयास्तिस्रा शृणो प्रेतमानसा वचनं मम शोकघ्नं सुखं सर्वदैवसः। हे पितृकन्याहरू, तिमीहरू सुखी हुँदै खुसी हुँदै जानु, मेरो वचन सुन। हामीहरूको वचन, हामीहरूले दिएको श्राप तिमीहरूले भोग्नै पर्छ। तर तिमीहरूको करुणाको कारणले हामीमा दया जागृत भयो। तिमीहरूको शोकलाई हटाउने र सुखदायक हुने कुनै कर्म हामी बताउँछौँ। सुन, कुनै समयमा विष्णुका अंशमा हिमालय पर्वतका रूपमा भगवान स्वयं विष्णु हिमालय पर्वतको रूपमा जानुहुनेछ, जुन ठाउँमा सधैँ हिउँ मात्रै परिरहनेछ। पितृहरिकी जेठी छोरी मेनका हिमालयकी धर्मपत्नी हुनेछिन्। हे मेनका, तिमी स्वर्गमा बस्न पाउँदिनौ भनेर हामीले श्राप दिएको हुनाले अब तिमी स्वर्गबाट त च्युत हुनेछौ। त्यसका निमित्त स्वयं भगवान नारायण हिमालय पर्वतको रूपमा जानुहुनेछ र तिमी हिमालय पर्वतकी पत्नी मेनकाको रूपमा तिमी जानेछौ। जहाँ सधैँ हिउँ मात्रै परिरहन्छ, हिउँ मात्रै जमिरहन्छ, त्यस्तो हिमालय पर्वतमा तिमीले जानेछौ। पितृहरुकी जेठी छोरी मेना हिमालयकी धर्मपत्नी हुनेछिन्। यिनैबाट आदिशक्ति परम्बा जगत जननी भुवनेश्वरी माता पार्वतीको प्रादुर्भाव हुनेछ। बुझ्यौ? पहिली छोरीलाई सनत आदि गरेका कुमारहरूले भन्नुभयो, ल जाऊ तिमीहरू मेनका तिमी हिमालय पर्वतमा गएर हिमालय पर्वतकी पत्नी मेनका भएर आउनु, जन्मनु, फेरि विवाह गर्नु। अब दोस्री कन्या जसको नाम हो धान्य, सनतादि कुमार भन्नुहुन्छ, हे धान्य, यिनी योगिनीको रूपमा जानेछिन्, जसलाई योगिनी भनिन्छ। राजर्षि जनककी पत्नी भएर यिनी जानेछिन्। जनकपुर धाममा निमि नाम गरेको राजाको शरीर मथनबाट पैदा हुने हुनाले उनलाई निमि भनिनेछ।
मथन गरेर शरीर मथनबाट पैदा भएको हुनाले मिथिलेश भनिनेछ। जनक राजाको वंश भएको हुनाले राजा जनक भनिनेछ। र यिनै जनकका साथमा पितृका दोस्री छोरी धान्यको विवाह हुनेछ, जसलाई योगिनी पनि भनेछ। यिनैको कोखबाट राजर्षि जनकका घरमा साक्षात जगत जननी भुवनेश्वरी स्वयं लक्ष्मी जानकीको रूपमा पैदा हुनुहुनेछ। तेस्री कन्या जसलाई कलावती भनिनेछ, त्यो पितृहरूकी तेस्री छोरी पितृका तेस्री छोरी जो श्राद्ध आदि गरेका 4 कुमारहरूको श्रापले आज मेना, धान्य, कलावती नाम गरेकी कन्या यिनी चाहिँ पृथ्वी तलमा वैश्यका कुलमा पैदा भएकी हुनेछिन् र मथुरा नगरीमा वृषभानु नाम गरेका एक गोप हुनेछन्। वृषभानु नाम गरेका गोपका, जसलाई वर्षाना भनिन्छ, वर्षानामा वृषभानु नाम गरेका एक गोप हुनेछन्। यिनी वृषभानु नाम गरेका गोपका पत्नीको रूपमा कलावती जानेछिन्। वृषभानु नाम गरेको गोपको पत्नी भएर तिमी जानेछौ र तिम्रा कोखबाट स्वयं जगत जगनी भुवनेश्वरी माता राधाको रूपमा पैदा हुनुहुनेछ। द्वापर युगको अन्तिममा उनी भगवती राधाको रूपमा प्रकट हुनुहुनेछ र स्वयं जगतका पति भगवान श्री कृष्णसँग राधाको विवाह हुनेछ। सत्ययुगमा मेनकाको कोखबाट हिमालय पर्वतकी पत्नी मेनकाको कोखबाट पार्वतीको विवाह भएर शिव पार्वतीको रूपमा जन्म लिएर शिवको साथमा विवाह हुनेछ। द्वापर त्रेतायुगमा राजा जनकका घरमा जानकीको रूपमा पैदा हुनेछिन् र तिनी जानकीको विवाह भगवान मर्यादा पुरुषोत्तम रामसँग हुनेछ। द्वापर युगमा कलावती नाम गरेका वृषभानुकी पत्नी वृषभानु नाम गरेका गोपका पत्नी कलावतीको कोखबाट राधाको रूपमा पैदा भएर प्रकृति रूप भएर स्वयं जगतका पति भगवान श्री कृष्ण जो यो भूमण्डलको भूभार हरण गर्न आउने बेलामा भगवान कृष्णका साथमा राधाको विवाह हुनेछ। यसरी पितृका 3 बहिनी छोरी मेना, कला र धान्य, मेनका, धान्य र कलावतीलाई श्राद्ध आदि गरेका 4 कुमारहरूले श्राप दिनुभयो र यिनीहरूकै कोखबाट यसरी यो पृथ्वीमा भूभार हर्नका लागि युग युगमा भगवानले जन्म लिँदाखेरि भगवानको प्रकृति स्वरूप भएर सहयोग गर्नको लागि देवीहरूको आगमन भयो। अब हिमालय पर्वतका घरमा जब पार्वतीको जन्म भयो, विष्णु आदि देवता आदिहरूको गमन र भगवान शिवजीको स्तुति बिन्ती गरी बक्सनु भयो। राजा सारा ब्रह्मादि गरेका देवताले गएर भगवान शिवजीलाई बिन्ती गर्न लागे। हिमालयोपि च सुप्रीतो मीनया सुखदे गुदे, हिमालयोपि सुप्रीतो मीनया सुखदे गृहे। प्रभु भगवान देवादिदेव महादेवलाई ब्रह्मादि गरेका देवताहरू गएर भन्नुहुन्छ, हे प्रभु हजुरकी सती जब हजुरले प्राणभन्दा प्यारो ठानेर बोकेर हिँड्नु भएको थियो, हजुरकी प्राणभन्दा प्यारी सती अहिले हिमालय पर्वतमा गएर पार्वतीको रूपमा पैदा हुनुभएको छ भनेर ब्रह्मादि गरेका देवताले गएर भगवान शिवजीलाई आज्ञा गर्नुभयो। अब हिमालय पर्वत बडा प्रसन्न भए। भन्छन् जब पार्वतीको जन्म भयो हिमालय पर्वतमा, अध्य मे सफलम जन्म सफलम समूहत तप। हिमालय पर्वत प्रसन्न भएर भन्नुहुन्छ कि आज मेरो जन्म सफल भएको छ, मेरो तप सफल भएको छ, मेरो कुल पवित्र भएको छ, मेरो ज्ञान पवित्र भएको छ, सफल भएको छ। अध्यमे क्रिया सफलः, मेरा कर्महरू सफल भएको छ। धन्योहम अद्य सञ्जातो, आज म धन्य छु किनभने मेरो घरमा साक्षात जगत जननी भुवनेश्वरी धन्यम कुलम धुन्य छ। मेरो कुल जुन कुलमा स्वयं पार्वती माताको
आगमन भएको छ। देवतादिहरूले गएर भगवान शिवजीलाई सारा वृत्तान्त भनिसकेपछि देवतादिहरूले पनि गएर हिमालय पर्वतलाई भन्न लागे, हिमालय महाप्राज्ञ, हिमालय पर्वत तिमी धन्य छौ, किनभने तिम्रा घरमा यस्ती परम सुन्दरी कन्या जो भगवान शिवजीको परम्बा शक्ति जगत जननी पार्वतीको रूपमा पैदा हुनु भएको छ। साराले पार्वतीको बारेमा आज्ञा गर्न लागे। गएर पार्वतीलाई सबैले बिन्ती गर्दै भन्दछन्, हे माता, हजुर नै समस्त प्राणीहरूमा विद्यमान हुनुहुन्छ, हजुर निन्द्रा हो, हजुर भोग हो, सारा जीव मात्रको हजुर प्यास हो, हजुर तृप्ति हो, हजुर कान्ति हो, हजुर नै शोभा हो, हजुर नै सन्तुष्टि हो, हजुर नै आरामदायी हो, हजुर नै सर्वोपरि हो। यस संसारको संरक्षण गर्नेवाला हजुर नै हो, संरक्षित गर्नेवाला पनि हजुर हो, प्राण पोषण गर्नेवाला पनि हजुर नै हो, आमा पनि हजुर नै हो, बाबा पनि हजुर नै हो, सर्वोपरि हजुर नै हुनुहुन्छ। यो संसारमा पृथ्वी, जल, तेज, वायु र आकाश रूपी पञ्चमहाभूतहरू पनि हजुर नै हुनुहुन्छ। पञ्चमहाभूतद्वारा निर्मित भएका पञ्चमहाभूत, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च तन्मात्र पञ्चमहाभूत, मन बुद्धि चित्त र अहङ्कारले पूर्ण भएको यो मानव देहलाई चलाउनेवाला पनि हजुर नै हुनुहुन्छ। ऋग्वेदमा आहुति बनेर हजुरले साराको ग्रहण गर्नुहुन्छ, अथर्ववेदमा मात्र बनेर हजुर रहनुहुन्छ। हे जगदम्बे, यो सारा संसारमा मुक्तिको स्वरूप भनेको हजुर नै हुनुहुन्छ। हे माता, हजुर सम्पूर्ण वेदहरूमा सामवेद बनेर गीत बनेर आउनुहुन्छ, यजुर्वेद बनेर ग्रन्थ बनेर आउनुहुन्छ, ऋग्वेदमा आहुति बनेर आउनुहुन्छ, अथर्ववेदमा मात्र बनेर आउनुहुन्छ। यस्तै जगत जननी हजुरमा हजुर छन्द बिनाको, हे माता, हजुर यो सारा संसारको अष्टाङ्ग योगको दाता हुनुहुन्छ, काम क्रीडामा चतुर हुनुहुन्छ, विन्ध्याचल पर्वतमा रहनुहुन्छ। हे भगवती, हजुरको जति गान गाए पनि सकिँदैन, हजुर धैर्यवान हुनुहुन्छ, सुख प्रदान गर्नेवाला हुनुहुन्छ, संसारको मर्यादा र पालन पोषणमा लागि पर्नुहुन्छ। हजुरलाई सदा सर्वदा नमन भनेर देवतादिहरूले जगदम्बा भवानी माता पार्वतीको वन्दना गरे। भगवतीद्वारा देवतादिहरूलाई आफ्नो स्वरूपको दर्शन गराइबक्सनु भयो। ब्रह्मादि गरेका देवता भन्नुहुन्छ। यसरी स्तुति बिन्ती गरेपछि अङ्गहरूबाट, भगवतीको अङ्गहरूबाट सयकौँ सूर्यको समान ज्योति यानि कि प्रकाशको उदय भयो, प्रकाशको प्रभावित भयो, जसबाट सत्वगुण, रजोगुण, तमोगुणमा आश्रित लिएर संसारमा भगवती प्रकट हुनुभएको थियो। वस्तुतः आफू निर्गुण भएर पनि, गुणरहित भएर पनि गुणातीत भएर भगवती आउनुभयो। किन? संसारको लीला गर्नका निमित्त, संसारमा लीला गर्नका निमित्त। भगवती ब्रह्मा, विष्णु र शिवकी आमा हुनुहुन्छ। चण्डी, शिवा सर्वनाशिनी हुनुहुन्छ। जगन्माता, महानिन्द्रा, मोक्षदायिनी हुनुहुन्छ। त्यसकारणले हे भगवती, हजुरका चरणमा बिन्ती भनेर ब्रह्मादि गरेका देवताले भगवतीको चरणमा बिन्ती गरे। पार्वतीको यसरी सारा देवी देवतादिहरूले स्तुति बिन्ती गरे। मेनकाले तपस्या गर्नुभयो। मेनकाको तपस्याबाट भगवती जगत जननी प्रसन्न हुनुभयो र स्वयं शिवा नै पार्वतीको रूपमा जन्मनु भएको कुरा ब्रह्मादि गरेका देवताले गएर भगवान बिन्ती गरिबक्सनु भयो। पार्वती प्राप्त गर्नका निमित्त मेनकाले 27 वर्षसम्म, चैत्र महिनादेखि आरम्भ गरेर 27 वर्षसम्म कठोर तपस्या गर्नुभयो मेनकाले। 27 वर्षसम्म लगातार भगवती शिवाको आराधना गर्नुभएको थियो। उनले अष्टमी तिथिमा उपवास बसेर नवमीका दिन बिहान लड्डु, मनभोग, खीर आदि गरेका नैवेद्यहरू भगवतीमा अर्पण गरेकी थिइन्। गङ्गाजीको तटमा बसेर मेनकाले औषधि प्रस्ताव स्थानहरूमा बसेर माटोको मूर्ति बनाएर अनेक वस्तुहरू समर्पण गरेकी थिइन्। मेना कहिले निराहार भएर तपस्या गर्थिन्, कहिले
फलाहार भएर तपस्या गर्थिन्, कहिले जलाहार भएर तपस्या गर्थिन्। यसरी मेनकाले तपस्या गर्दा गर्दै मेनकाको तपस्याबाट परिपूर्ण भएर स्वयं अघि श्रद्धादि गरेका 4 कुमारहरूको पहिला श्राप, त्यसपछि आशीर्वादको कारणले गर्दा स्वयं जगत जननी भुवनेश्वरी नै कन्याको रूपमा जन्म लिनुहुनेछ भनेको हुनाले आज उनी मेनकाको कोखबाट पार्वतीको रूपमा जन्म लिनुभएको थियो। मेनाबाट भागवती पार्वती जगत जननीको जब पैदा भयो, आकाशबाट फूलमाला अबिरको वृष्टि भयो, पार्वतीको जय जयकार भयो। सारा देवी देवतादिहरू अहिले गएर पार्वतीको स्तुति बिन्ती गर्दै पार्वतीको जन्म भएको खबर लिएर भगवान शिवजीका घरमा पुगे। हिमालय पर्वतमा गएर शिवजीलाई भन्न लागे गंगोत्री सभाको बीचमा, हे प्रभु, अब हजुरले चिन्ता नगरी बक्सनुहोस्। हे प्रभु, हे देवादेव महादेव, अहिले पार्वतीको रूपमा हिमालय पर्वतको घरमा बडा सुन्दर कन्याको पैदा भएको छ, जो स्वयं सिद्धिका दाता भई बक्सनुहुन्छ। यस्ती भगवती जगत जननी विभिन्न रूप धारण गरेर संसारको लोक कल्याण गर्नका निमित्त आइबक्सनु भएको छ, जसलाई शास्त्रहरूमा तारा, महाविद्या, षोडशे, भुवनेश्वरी, भैरवे, धूमावते, बंगलामुखी, सिद्धिदाता, विद्यादाता, मार्तण्डे, कमला भनी सबैले पुकार गर्नेछन्। यस्तो प्रकारको दिव्य रूप धारण गरेर भगवती पार्वतीको पैदा भएको छ। जब पार्वती जन्म लिनुभयो, पार्वती जन्मने बित्तिकै सानैदेखि भगवान शिवजी पति हुन् भनेर पार्वतीले भगवानको आराधना गर्नुहुन्थ्यो। यही कुरा जब नारदजीले थाहा पाउनुभयो, नारदजीले गएर भगवान शिवजीलाई सारा वृत्तान्त बताउनु भयो। हे शैलराज, करे हे भगवान, हिमालय पर्वतकी पत्नी मेनकाको कोखबाट पैदा हुनुभएको भवानी माता पार्वती सानैबाट हजुरलाई पति पाऊँ भनेर बस्नु भएको छ। यति वृत्तान्त भन्नुभयो र फेरि नारदजी हिमालय पर्वतमा जानुभयो। हिमालय पर्वतलाई गएर नारदजी भन्नुहुन्छ, हे शैलराज हिमालय, तपाईकी कन्या चन्द्रमाको पहिलो कला समान बडा सुन्दर हुनुहुन्छ। यी कन्या सबै प्रकारले उत्तम लक्षणले परिपूर्ण हुनुहुन्छ। यी कन्याको विवाह भगवान गिरिराज अर्थात् भगवान शिवजीसँग गरिदिनु पर्यो हे गिरिराज भनेर नारदजीले गएर हिमालय पर्वतलाई भन्नुभयो। गिरिराजलाई पार्वतीको सारा वृत्तान्त नारदजीले शिवजीलाई बताउने। शिवजीलाई यी वृत्तान्त बताएपछि फेरि नारदजीले गएर हिमालय पर्वतलाई बताउनु भयो र अहिले पार्वतीलाई गएर शिव दीक्षा दिनुभयो नारदजीले। पार्वतीद्वारा शिवको आराधना र सपनामा पनि पार्वतीले शिवजीको दर्शन गर्नुभयो, दिव्य दर्शन गर्नुभयो पार्वतीले। जब सपनामा पार्वतीले भगवान शिवजीको दर्शन गर्नुभयो, यता भगवान शिवजीले पनि पार्वती प्राप्त निमित्त हिमालय पर्वतमा बसेर तपस्या गर्नुभयो। शिवजीले तपस्या गर्दा गर्दै शिवजीको निधारबाट मंगल नाम गरेको ग्रहको पैदा भयो। शिवजीले मंगल ग्रहको पैदा गरिबक्सनु भयो। यता भगवान शिव जब पार्वतीले मलाई नै पतिका रूपमा चाहिएकी छन् भन्नुभयो र हिमालय पर्वतका घरमा भगवान शिवजी जानुभयो। शिवजीले गएर हिमालय पर्वतलाई भेट्ने इच्छा गर्नुभयो। जब हिमालय पर्वत कहाँ शिवजी पुग्नुभयो, हिमालय पर्वतले भन्नुहुन्छ, देव देव महादेव कपरदिन शङ्कर प्रभो त्वयैव लोकनाथेन पालितं भुवनत्रयम्। हिमालय पर्वतले भगवान शिवजीको बडा स्तुति बिन्ती गर्नुभयो। हिमालय पर्वतदेखि भगवान शिवजी प्रसन्न भएर भन्नुहुन्छ, तब पृष्ठे तपस्तोप्तम रहस्य महमागतम यथा न कोपी निकटम समायातु तथा कुरु। म एकान्तमा बसेर तपस्या गर्ने इच्छाले आफ्नो सबै ठाउँ छोडेर हे हिमालय पर्वत यहाँ आएको छु। अब हजुरले मलाई
त्यो थान प्राप्त गरिबक्सनु जहाँ पार्वतीले मलाई पति पाऊँ भनेर तपस्या गर्नुभएको छ। के अरे पार्वतीले मलाई पति पाऊँ भनेर तपस्या गरेकी छन्, हो त्यो पावन पवित्र क्षेत्र मलाई प्रदान गर्नु भनेर अहिले पार्वतीको साथमा दर्शन गर्न आएका हिमालय र तपस्रत भगवान शिवजीको बीचमा संवाद हुँदैछ भन्ने सारा कथाहरू यो रुद्र संहिताको पार्वती खण्डमा बताइबक्सनु भयो। यति भन्दै आजको यो शिव पुराणको रुद्र संहिताको सती खण्डको भगवती सती र के अरे रुद्र संहिताको पार्वती खण्डको कथामा भगवान शिवजी र भगवती पार्वतीको बीचमा अब विवाह हुँदैछ भन्ने सारा कथाहरू म यहाँलाई भोलि श्रवण गराउँछु भन्दै आजलाई कथालाई यही विश्राम। हरि ओम तत्सत। ओम नमः शिवाय।